म हेर्छु कि म हजुरको पनि भिडियोहरू हेरेको छु मैले अस्ति नै त केही समय अगाडि त कोभिड अगाडि त राजेश दाईको पनि देखाएको थिएँ कि मैले दाईले पनि गजब गर्नु हुँदो रहेछ नि त त्यो माहौल एउटा त्यो एकदम इन्ट्रेस्टिङ हुँदो रहेछ नि होइन दाई त फेरि कस्तो हुनुहुन्छ भन्दाखेरि म दाईसँग धेरैवटा महोत्सवमा काम गरिसकेको छु नि त होइन अनि एकदम सपोर्टिभ के दाई चाहिँ अब आइदिनुहुन्छ मजाले नाचिदिनुहुन्छ होइन अनि फेरि अब एकछिन आएर अब फर्मालिटी मात्रै पुरा गर्ने अनि गएर बस्ने होइन के मेरो तिन चारवटा गीत नसकुन्जेलसम्म क्राउडमा गएर आमाहरूसँग नाचिदिनु भएछ सबै आमाहरू पनि दङ्ग त्यहाँ राज दाईसँग नाच्न पाएँ महानायकसँग भन्ने होइन त्यो हुँदाखेरि दाईले एउटा माहौल दाई जानु बित्तिकै त्यसको त्यो रौनकता नै अर्कै हुन्छ क्या